अब दलितलाई यसरी छोरा बनाएर घरमा ल्याएर दसैँमा टिका लगाइदिए भन्ने कुरा भन्नेले भनुन्, तर मेरो दिलबाट नै जे कुरा मैले चाहेँ हैन, मैले फिल गरेको छैन। सानो जात र ठुलो जात भन्नेहरूको वास्तै नगरी समाजसेवी सरिता उप्रेतीले बलराम परियारलाई यो दसैँमा घरमै लगेर दसैँको टिका लगाइदिएकी छन्। दलित भन्ने शब्द त म आफू पनि उच्चारण गर्न मन लाग्दैन हैन, र जो कसैले पनि उच्चारण नगर्दिउन्, किनभने अहिलेसम्म नदेखेका कुराहरू हुन् क्या। अब यो जात त सायद हामीलाई वर्गीय छुट्याएको मात्रै होला हैन, अब नदेखेको भएर मलाई चाहिँ उच्चारण गर्न चाहिँ मलाई चाहिँ मन लाग्दैन। यदि मेरो कारणले त्यस्तो केही समस्याहरू सिर्जना भएर तपाईँहरू बोल्नु भएको छैन भने पनि म हजुरहरूसँग माफी माग्न चाहन्छु त्यसको लागि। र विशेष गरी उहाँ जस्तो आमा पाउनु मेरो लागि धेरै भाग्यको कुरा हो। अहिले म यता आएको चाहिँ 3 दिन जति भयो, 2-3 दिन भयो होला। अनि त्यसपछि चाहिँ अब कोठा नपाउन्जेलसम्म चाहिँ यतै मम्मीकोमा बस्छु। अनि त्यसको लागि चाहिँ पछि यताबाट अब मामुले पनि अलिकति सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ। कोठामा सामानहरू किन्नको लागि यताउता दिदीले सहयोग गर्नुहुन्छ भनेपछि हजुर। अब वर्षा र दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। आहा वाह, हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा। बलराम परियार धेरै दुःख पाएका, सङ्घर्ष गरेका मान्छे हुन्। मिठो गीत गाउने प्रतिभा भएका मान्छे हुन्, तर कसैको सहयोग नपाउँदा अझै पनि छटपटिरहेका छन् बलराम। हिजो बलराम सडकमा भिख पनि माग्यो, सडकमा सुत्यो पनि, गर्दै होटेलसम्म भाँडा माझ्दै पनि हिँड्यो। आज के छ त? आज पनि अब नडटेर भन्नुपर्दाखेरि होइन, अच्छा, म आमा भन्दा पनि खरो मिडिया चाहिँ आमा हो कि भाइ? मलाई त त्यस्तो लाग्छ। मैले अस्ति नै बाउ भनिसकेँ मैले। हुन त हो। हुन्छ, तपाईँले त्यो ठाउँ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले के गरेँ गरिनँ त्यो आफ्नै ठाउँमा होला नि, त्यो त अरूले देख्ने कुरा हो होइन, भनिरहन बोलिरहन भन्दा पनि। क्षमा पावामा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पावामा यदि मबाट गल्ती भए। केटीहरू त त्यो फ्रेन्ड रिक्वेस्ट आए पनि एक्सेप्ट गर्दिनँ क्या। म पहिला सुरुमा राम्रोसँग चेक गर्छु होइन, के कस्तो ब्याकग्राउन्ड हुनुहुन्छ उहाँहरूको चेक गर्छु, अनि त्यसपछि मात्रै अनि बोल्छु। हजुर, के हो छोरा हानथापै परेछ? मैले त्यही भएर शङ्का लाएर सोधेको, नभन्दै त्यस्तै पर्या रहेछ। बलरामलाई सरिताले घरैमा लगेर पालेको भन्ने हल्ला आएपछि यस्तो भन्छन्। म एकजनाले गरेको सहयोगले मात्रै सायद भनौँ न बलरामलाई पुग्दैन क्या सहयोग, उसलाई म जस्ता। दर्शकबिन आजको भिडियो निकै खास बनेको छ, अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सनुहोला। समाज परिवर्तनको लागि यस्ता उदाहरणहरू अझै चाहिन्छ होला। नमस्कार, म गोविन्द पङ्गेनी काठमाडौँको कलङ्कीबाट आज हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ। अवश्य पनि आजको विषयवस्तु तपाईँले थाहा पाइसक्नु भएको छ। आजको भिडियो निकै स्पेसल बन्दैछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको केही पोजिटिभ म्यासेज जाने भिडियो पनि छ। मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। स्वागत छ तपाईँ दुवैजनालाई। नमस्कार। आराम हुनुहुन्छ? एकदमै आरामै छु। आज विजया दशमीको दिन। हुन त यो भिडियो कहिले हेर्नुहुन्छ दर्शकबिनहरूले? यहाँहरू दुवैजनालाई ढिलै भए पनि धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै शुभकामना। हजुर। अनि खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा भगवान रूपी दर्शकहरूको लागि पनि उहाँहरूलाई पनि धेरै धेरै शुभकामना विजय दशमीको। हजुर, बलरामको यो पहिलो दसैँ हो मनाएको यसरी कि के? पहिला घर परिवारमा चाहिँ सानो हुँदाखेरि मनाएको थिएँ, तर धेरै समय भएको थियो। के कारणले गर्दा मनाउन पाएको थिएन। फाइनल्ली धेरै वर्ष, धेरै त होइन, 1-2 वर्षपछि चाहिँ फेरि यसरी आज
मनाउनु पाएँ, एकदमै खुसी लागेको छ। जन्मदिने आमाको हातबाट कहिले टिका लाउनु भयो कि भएन त तपाईँले? जन्मदिने आमाको हातबाट त मैले कहिल्यै लाउनु पाएको छैन टिका। कहिले लाउनु पाउनु भएन? लाउनु पाएन। आज आमाको हातबाट पहिलोपटक टिका लगाउनु भयो हो तपाईँले? म सायद मेरो विचारमा मैले पहिलोचोटि नै यस्तो राम्रो सोच विचार हुनु भएको एउटा महान आमा जसलाई सबैले मान्नु भएको छ, बुझ्नु पनि भएको छ, आज यसरी टिका लाउनु पाउँदा उहाँको हातबाट चाहिँ एकदमै खुसी लागेको छ। हजुर, दिदीलाई कस्तो लाग्यो त आज दसैँको दिन पनि सडकमा हुर्केका बलराम होटेलमा भाँडा माझ्दै थिए, तपाईँले चाहिँ मैले सहयोग गर्छु भनेर बलरामलाई आजसम्म यहाँसम्म दुःख सुख लिएर पनि आउनुभयो। आज दसैँको दिन बलरामलाई छोरा सम्झेर नै यहाँले टिका पनि लगाउनु भयो। कस्तो रह्यो आजको दिन तपाईँको? सबैभन्दा पहिला त दर्शकबिनहरूलाई नमस्ते। म सरिता उप्रेती कलङ्कीबाट। यो 2077 सालको विजयादशमीको देश लगायत विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना। अब यो कोभिडको कारणले गर्दाखेरि हामीले राम्रो चालले दसैँहरू मनाउन त पाएको छैनौँ, तैपनि यतिसम्म एउटा मैले भनौँ न मेरो एउटा के भन्ने यो मेरो एउटा सरप्राइज नै होला, नसोचेको कुरा हो यो। मैले कुनै दिन मैले सोचेको पनि थिइनँ होला। अब मैले यसरी छोरा भनेर सम्बोधन गरेर म टिका लगाउँछु भन्ने कुरा। अब हुन त मेरो 2 भाइ छोरा, रियलमा 2 भाइ छोरा पनि हो, र आज मेरो एउटा छोरा विदेशमा छ, मैले उसलाई टिका लगाउन त पाइनँ, तर पनि उसको स्थान बलरामले दिएर मैले बलरामलाई मैले टिका लगाउन पाएँ। मैले त्यही नै महसुस गरेको छु। जे थियो मसँग अहिले त्यही नै छ। मसँग 2टा छोरा मैसँग छन्। एउटा छोरा तपाईँको परदेशमा भए पनि बलराम अर्को छोरा पाउनु भयो हैन? हजुर, यसमा म एकदमै खुसी छु। बलरामलाई टिका लगाउन पाउँदा मैले त्यही फिल गरेँ। मेरो जे थियो 2 भाइ छोरालाई नै मैले टिका लगाइदिएँ। म एकदमै खुसी छु। हजुर, तपाईँले बलरामलाई एउटा जातीय हिसाबले पनि घरमा ल्याउँदाखेरि कतिले सपोर्ट पनि गर्नुभयो, कतिले सपोर्ट गर्नु भएन पनि अहिले घरमै ल्याएर टिका लगाइदिनु भएको छ। जातीय हिसाबले पनि तपाईँ त ब्राह्मणको छोरी, उहाँ परियार हुनुहुन्छ, जातीय हिसाबले पनि अलिकति नमिलेको देख्छ यो समाजले। यो कुरालाई चाहिँ तपाईँलाई चाहिँ कसैले नराम्रो भन्यो भनेन, अथवा यो विषयमा तपाईँलाई चाहिँ के अप्ठ्यारो भयो त? भाइ, अप्ठ्याराहरू त थिए नै र अहिले पनि छन् नै हैन। यी अप्ठ्यारा अब कतिले भनेका छन्, अब मुखै खोलेर भन्नु नै पर्यो। यसको लागि म माफी नै चाहेँ। अब दलितलाई यसरी छोरा बनाएर घरमा ल्याएर दसैँमा टिका लगाइदिए भन्ने कुरा भन्नेले भनुन्, तर मेरो दिलबाट नै जे कुरा मैले चाहेँ हैन, मैले फिल गरेको छैन ऊ दलित हो भनेर। मैले यति मात्रै हेरेँ कि के नै फरक मैले नदेखेको भएर होला हैन। यो कसले बनायो दलित मलाई थाहा भएन। सायद प्रत्यक्ष मेरो आँखाले देखेको भए मैले पनि यी कुराहरूलाई मान्ने थिएँ होला भाइ हैन। मैले नदेखेको कुरालाई म विश्वास गर्दिनँ। मैले दलित छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। जे उसमा आज मैले दलितलाई टिका लगाएँ, समाजबाट त केही इन्कार त छ नै, तर मैले समाजलाई हेरिनँ भाइ, मेरो आफ्नो दिललाई हेरेँ। भनेपछि बलराम परियारलाई चाहिँ अहिले यो दसैँमा टिका लाउँदाखेरि तपाईँको नजिकका साथीभाइहरूले पनि सपोर्ट गरेनन् तपाईँलाई? गरेनन् हजुर, मलाई सपोर्ट गरेनन्। मेरा आफन्तहरूले पनि अब भनौँ न कति त अहिलेसम्म पनि मेरा आफन्तहरू बोलचाल भएका छैनन् हैन। अनि अब यही हो भाइ, मलाई दलित भन्ने शब्द त म आफू पनि उच्चारण गर्न मन लाग्दैन हैन, र जो कसैले पनि उच्चारण नगर्दिउन्, किनभने अहिलेसम्म नदेखेका कुराहरू हुन् क्या। अब यो जात त सायद हामीलाई वर्गीय छुट्याएको मात्रै होला हैन। अब नदेखेको भएर मलाई चाहिँ उच्चारण गर्न चाहिँ मलाई चाहिँ मन लाग्दैन र मैले गरिनँ भाइ। हजुर, बलराम भाइलाई कस्तो लाग्छ? सरिता दिदीले तपाईँले आमा भन्नुहुन्छ होइन, उहाँले यति धेरै अब्जसहरू कुराहरू खाएर समाजलाई पचाएर तपाईँलाई आज घरमा ल्याएर टिका लगाउनु भएको छ। हुन त दिदीले तपाईँलाई आर्थिक रूपमा त्यति धेरै सहयोग गर्न नसक्नुहोला, यो उहाँले मात्रै गर्ने काम पनि होइन, धेरै नेपालीहरूले मिलेर गर्ने सहयोग पनि हो होइन। उहाँले यति धेरै तपाईँलाई माया गर्नुभएको छ कि तपाईँलाई चाहिँ वास्तवमा भित्री मनदेखि कस्तो लागिरहेको छ? सर्वप्रथम त उहाँले मेरो लागि गर्नुभएको जुन एउटा विशेष योगदान छ, काम छ होइन, जुन एउटा जिम्मेवारी छ, त्यसको लागि म मेरो जीवन्तसम्म जहिले पनि रेडी रहनेछु होइन। एकदमै आभारी रहनेछु उहाँप्रति। र अर्को कुरा चाहिँ मेरो मनमा लागेको कुरा के भन्दाखेरि चाहिँ जति पनि मेरो कारणले उहाँको आफन्तजनहरूले केही त्यस्तो नराम्रो नकारात्मक कुराहरू सोचेर होइन उहाँको चित्त दुखाइदिनु भएको छ भने प्लिज उहाँको तर्फबाट तपाईँहरू समक्ष म माफी माग्न चाहन्छु। कृपया मेरो कारणले गर्दा चाहिँ
आज एउटा महान आमाको होइन एउटा समाज परिवर्तनको बाटोतर्फ चाहिँ हामी लम्किनुपर्छ है भन्ने एउटा नयाँ सोच विचार लिएर अगाडि बढ्ने महान आमाको सोच विचार एउटा बाटोमा चाहिँ बाधक तत्त्व नबनिदिनु होला होइन। यदि मेरो कारणले त्यस्तो केही समस्याहरू सिर्जना भएर तपाईँहरू बोल्नु भएको छैन भने पनि म हजुरहरूसँग माफी माग्न चाहन्छु त्यसको लागि। र विशेष गरी उहाँ जस्तो आमा पाउनु मेरो लागि धेरै भाग्यको कुरा हो। जस्तो अब उहाँको छोरा अर्को छोरा पनि आज यहीँ घरमै हुनुहुन्थ्यो होइन, दुईवटा छोरालाई टिका लाउनु भयो दिदी, कस्तो भयो, कस्तो मान्नुभयो? दाईसँग आज प्रत्यक्ष रूपमा पहिलो भेट पनि होला, कसरी लिनुभयो? तपाईँलाई कतिको माया गर्नुभयो, गर्नु भएन, कस्तो पाउनुभयो त रियाक्सन चाहिँ? दादासँग कुराकानी अब भइरहेको हुन्छ। दादाले पहिला पनि हाम्रो इन्टरभ्यू हेर्नु भएको रहेछ अनि त्यसपछि दादाले बिजी हुनुहुन्छ, अब डक्टर जस्तो मान्छे हुनुहुन्छ होइन त। अनि त्यही भएर हामी खासै बोलचाल नगरे तापनि खाना खान्छौँ, सँगै बस्छौँ। अनि त्यसपछि चाहिँ अहिले अलिकति सन्चो नभएर चाहिँ आराम गरिराख्नु भएको छ। हजुर, माया गर्नुहुन्छ जस्तो लाग्छ। हजुर। अनि तपाईँको यति बेला तपाईँलाई यो दसैँमा चाहिँ तपाईँको परिवारलाई जन्म दिने आमा, त्यसै गरी तपाईँको आफन्तजनहरू, त्यो गाउँको माहौललाई कतिको मिस गर्नुभयो कि भएन त? मिस गरेँ, गर्नु त होइन, तर एउटा हिसाबले खासै मिस पनि गरिनँ। कोरोना थियो, हजुर, कोरोनाले गर्दा डर लागेको थियो होइन, त्यही भएर मिस गरे पनि जाने भन्ने कुरा चाहिँ गरिनँ। हजुर। अब अर्को साल चाहिँ बरु मम्मीलाई पनि त्यहाँ लाने कुरा, गाउँ लाने तपाईँको घरमा हो सोचेको थिएँ होइन। अब के कस्तो हुन्छ पछिको कुरा चाहिँ हजुर त्यसपछि चाहिँ थाहा हुन्छ। हजुर, बलराम भाइलाई कतिपय कुरा दर्शकहरूले अलिकति फरक बुझ्नु भएको पनि छ। बलराम भाइलाई दिदीले घरमै ल्याएर राख्नु भएको छ भन्ने कुराहरू पनि धेरैले बुझिरहनु भएको रहेछ। यो कुरा वास्तविकता रहेनछ वास्तवमा होइन। उहाँ दिदीले चाहिँ एउटा छोरा सम्झेर उसलाई पर्ने केही दुःख सुखमा मलम लगाउने र एउटा आमाको एउटा हुन्छ नि त जिम्मेवारी जस्तो केही महत्त्वपूर्ण विषयमा चाहिँ सहयोग गर्ने अठोट गर्नुभएको रहेछ। वास्तविकता के हो थोरै तपाईँले भनिदिनु न। वास्तविकता चाहिँ अब उहाँले चाहिँ अब एउटा उमेरको हिसाबले पनि अनि अर्को अब एउटा भावनात्मक हिसाबले पनि होइन। उमेरको हिसाबले चाहिँ अब उहाँ चाहिँ मेरो आमा जस्तै हुनुहुन्छ। अब बोल्दै जाँदाखेरि कुराकानी के गर्ने भन्दाखेरि चाहिँ उहाँले एउटा आमा, अब छोरा जस्तो मान्छे होइन, छोरा भन्नुपर्छ भन्ने हिसाबले छोरा भन्नुभएको हो। र वास्तवमा चाहिँ एडप्ट नै चाहिँ गर्नु नै भएको पनि होइन होइन। अनि कतिपय मान्छेहरूले त्यतिखेर ल बलराम चाहिँ एउटा वेल फ्यामिलीमा इस्टाब्लिस भइसक्यो होइन, अनि उसलाई चाहिँ हामीले गर्नुपर्ने जति सहयोगहरू छ उसको लागि चाहिँ हामीले अलि नगर्दा नै हुन्छ होला भन्ने एउटा त्यो सोच विचार गरिदिनु भयो। र म चाहिँ यता मम्मीलाई कहिलेकाहीँ भेट्न आउँथेँ अनि त्यसपछि उहाँकै माध्यमबाट एउटा सानो फिल्म खेल्ने अवसर पनि पाएको थिएँ होइन। हजुर हजुर। अनि त्यसपछि चाहिँ जस्तो अब दिदीले यस विषयमा चाहिँ के भन्नुहुन्छ? दर्शकहरूले कतिपय कुरा बलरामलाई सहयोग गर्छु, उसलाई सहयोग गर्न चाहने मान्छेले पनि ल दिदीले छोरा बनाउनु भयो, उ त अब महलमा पुग्यो भनेर सहयोग पनि रोकियो अरे, पठाउनै लागेका पैसाहरू पनि बलरामलाई पठाइएन अरे। यो एउटा अलिकति दर्शकहरूले गलत बुझ्नु भयो कि यस विषयमा चाहिँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी तपाईँले? हजुरहरूले जे बुझ्नु भएको छ त्यो गलत बुझ्नु भयो। खासै मैले बलरामलाई एडप्ट गरेर मेरो घरमै ल्याएको त होइन होइन। जसरी तपाईँहरू हुनुहुन्छ सहयोगकारी मन भएका, म पनि त्यही नै परेको हो। र ऊ एउटा उमेरको आधारले ऊ सानो, म अलि ठुलो भएको कारणले के नाम लाउने त भन्दाखेरि सम्बोधन के गर्ने त सम्बोधन के गर्ने भन्दाखेरि मैले छोरा भनेर खै कसरी मलाई मुखैबाट छोरा आइदियो क्या। छोरा भने अब मैले छोरा भन्दा उसलाई मामु भन्ने बाध्यता पर्यो होला सायद होइन। तर मैले उसलाई एडबै गरेर मैले घरमै राखेर मैले जे जति म पर्सनली रूपमा मात्रै सहयोग गर्छु त्यो होइन होइन। तपाईँहरूले गलत नबुझिदिनु होला। र यति चाहिँ हो कि अब जे तपाईँहरूले जसरी गर्नुहुन्छ म पनि उसको मैले एउटा फिल चाहिँ यति चाहिँ सोचेको हो। जस्तै म एउटा उसको एउटा गार्जियन भएर बच्चा हो, बढ्दो उमेर, कुनै बेला राम्रो पनि गर्ला नराम्रो पनि गर्देला। नराम्रो गर्दा ए बाबु तिमीले के गरिरहेछौ भनेर मैले एउटा गाइडलाइन्स चाहिँ म दिन्छु होइन। तर यो होइन कि मैले छोरै बनाएर घरमा ल्याएर घरमै पालेर, किनभने उसको एज पनि यो होइन बाबु। छोरा बनाएर मैले घरमा राख्ने अब त भन्ने हो भने त छोराले आमा पाल्ने एज हो भन्नु नै पर्दा होइन। र तैपनि सन्तानलाई आमाको अभाव सधैँ नै हुन्छ। र मैले उसको फर्स्ट इन्टरभ्यू सुनेको भएर एउटा फिलिङ्स गराएको मात्रै हो आमाको, तर खासै मैले एडप्ट गरेको चाहिँ होइन। हजुर, तपाईँले चाहिँ अब बलराम भाइलाई कस्ता सहयोगहरू गर्नुहुन्छ त?
अब यही हो भाइ, अब उसले हिजोको दिनहरूसम्ममा त अब रेस्टुरेन्टमा काम गरिरहेको थियो होइन। अब अहिले त त्यो पनि उसले छोडेको छ। ए भनेपछि बलरामले भाँडा माझ्ने त्यो होटलमा छोड्नुभयो तपाईँ? छोड्नु अस्तिदेखि हो। अब चाहिँ यहाँ एउटा साथीहरूसँग चाहिँ एउटा साथीलाई चाहिँ कोठा खोजिदिनु भनेको थिएँ। अनि त्यसपछि अब त्यहाँ कोठामा चाहिँ होटलमा काम गरिरहँदाखेरि अब सबै कुराहरूलाई समय दिन पनि सकिएन। एक्जाम पनि नजिकै आउँदैछ। अनि त्योसँगै अब गीत सङ्गीतलाई पनि निरन्तरता दिनु पर्यो भनेर चाहिँ अब होटल छोड्न मन पनि एउटा हिसाबले त थिएन है। त्यत्रो वर्षसँगै बसेँ। कति वर्ष गर्नुभयो अरे त्यो होटलमा? वर्ष 4-5 महिना यस्तै गरेँ। अनि त्यसपछि सुरुवातीदेखि नै हो, उहाँहरू पनि एउटा अभिभावक जस्तै हुनुहुन्थ्यो। उहाँहरूको पनि ठुलो गुण छ, धेरै नमन गर्न चाहन्छु बाजेलाई, साउजीहरूलाई, सम्पूर्णलाई है। अनि त्यसपछि अब यही गीत सङ्गीतमा अनि पढाइलाई नै केही गरौँ भन्ने हिसाबले चाहिँ अब उता न्यू बानेश्वरतिर मैती देवीतिर चाहिँ कोठा सर्ने भन्ने कुरा भइरहेको छ। अहिले जस होटलबाट तपाईँ निस्किनु भयो कि भएन त? सामानहरू चाहिँ होटलमै छ। अब भोलि पर्सितिर चाहिँ सर्ने कुरा भइरहेको। अहिले त आमाको घरमा बस्दै आउनु भएको छ होइन? कति दिन भयो तपाईँ यहाँ आएको आमाको घरमा? अहिले म यता आएको चाहिँ 3 दिन जति भयो। 2-3 दिन भयो होला। अनि त्यसपछि चाहिँ अब कोठा नपाउन्जेलसम्म चाहिँ यतै मम्मीकोमा बस्छु। अनि त्यसको लागि चाहिँ पछि यताबाट अब मामुले पनि अलिकति सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ। कोठामा सामानहरू किन्नको लागि यताउता दिदीले सहयोग गर्नुहुन्छ भनेपछि? हजुर, अब त्यहाँबाट छोड्दैछ भन्ने नि अब सायद उसको त चाहना पनि थियो कि है रेस्टुरेन्टमा। र एक त मैले नै प्रेसर गरेर पनि होला कि अब सक्दैन कि टाइम दिने जस्तो लाग्यो मलाई। अब एक त पढाइ पनि भयो, म्युजिक क्लास पनि सिक्नु पर्यो होइन। यतिले मात्रै त उसलाई पुग्दैन नि त। त्यही भएर मेरो सानो सजेसन पनि थियो, सायद त्यहाँ बसेर पुग्दैन होला, टाइम पुग्दैन होला, एकचोटि अब रेस्टुरेन्ट चाहिँ छोड्नु पर्छ कि उहाँहरूसँग भन सल्लाह गर होइन भनेर अब त्यही हो। अब कोठाहरू खोज्दैछौँ। अब उसलाई यही हो, अब मैले गरेँ यही हो। अब आमाको अर्थ नै यही नै रह्यो होइन। अरू दर्शकबिनहरूले चाहिँ जे जस्तो सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नुभयो, उसको लागि एकदम ठुलो कुरा हो होइन। अब म चाहिँ एउटा यस्तो भयो क्या, एउटा के भन्ने एउटा फ्यामिली जस्तैमा नै परिएँ क्या। हुन त मैले छोरा त होइन नै होइन, भन्नु नै पर्दा एडप्ट गरेको त होइन नै, तर पनि एउटा कस्तो भन्दा मेरो यो एउटा कर्तव्य नै पर्न जाने जस्तो महसुस फिल गरेँ क्या मैले। त्यहाँबाट निस्कित हाल्यो होइन, निस्कियो। खासै भन्नुपर्दा मसँग सल्लाह गरेर आएको पनि होइन है, तर उसलाई पनि अब कन्फिडेन्स भयो होला मेरो मम्मी हुनुहुन्छ भन्ने कुरा होइन। केही अप्ठ्यारो पर्यो भने भोलि सम्झिउँला भन्ने भयो होला। र ठिक छ, त्यसको लागि म पछि पर्दिनँ। यी सानातिना सहयोगको लागि म पछि पर्दिनँ होइन। अब भोलि चाहिने उसको कोठा खोज्ने कामदेखि लिएर कोठामा चाहिने सरसामान, उसलाई खानेदेखि लिएर सुत्नेसम्मका सरसामानहरू चाहिने जे जस्तो छ म सहयोग गर्छु उसको लागि। हजुर, जस्तो अब बलरामले अब वर्षौँदेखि काम गरेको होटल छोड्दै हुनुहुन्छ। तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, तपाईँको बोली पनि मिठो छ होइन, गीत पनि मिठो गाउनुहुन्छ। यति राम्रो मान्छेले भाँडा माझिरहँदा, सेकुवा पोलिरहँदाखेरि कहिलेकाहीँ के लाग्थ्यो तपाईँको मनभित्र? सुख दुःखहरू, मेरो यो फिल होइन कि म गलत ठाउँमा छु कि जस्तो लाग्यो कि लागेन तपाईँलाई? गलत ठाउँमा छु जस्तो त त्यस्तो लागेन। किन भन्दाखेरि अब जीवन जिउनको लागि गर्नै पर्ने चिज भनेको काम नै हो होइन। कामलाई चाहिँ समान रूपमा सम्मान गरेर नै गर्थेँ। चाहे त्यो अरूको भाँडा माझ्ने नै काम किन नहोस्, टेबल सरसफाइ गरेर अरू कस्टमरको गाली खाने नै काम किन नहोस् होइन, सबैलाई सम्मान सम्झेँ। अनि त्योसँग चाहिँ यो मेरो एउटा जीवनको सङ्घर्ष हो। केही समयको लागि यसले मलाई चाहिँ सपोर्ट गर्छ भने मैले चाहिँ गर्नुपर्छ यो काम भन्ने हिसाबले चाहिँ सोचेर। जस्तो तपाईँलाई हेर्दाखेरि यो मान्छेले होटलमा काम गर्छ, यसले सेकुवा पोल्छ अथवा यसले भाँडा माझ्छ जस्तो लाग्दैन कि हेर्ने मान्छेले। अनि सहयोग गर्ने दर्शकहरू पनि भ्रममा हुनुहुन्छ, यति राम्रो हेर्छ मान्छेले कहाँबाट दुःख पर्या होला र किन सहयोग गर्ने होला भन्ने पनि होला। तपाईँको अलिक यो लवाई खवाईले अलिकति तपाईँलाई हेम्पर गरे हो? लवाई खवाईले भन्दा पनि अब यो आजभोलि यो दसैँ तिहार आयो होइन, अनि त्यही भएर पनि यो नयाँ कपडाहरू यस्तै लगाउँदैछु कि। अनि अब इन्टरभ्यू चाहिँ पहिलाको भन्दा अब नयाँ इन्टरभ्यूमा चाहिँ अलिकति सस्तै जोरको लुगा कपडा भए पनि होइन राम्रो बनेर जाउन त भन्ने एउटा विचार लागेर हो। नत्र त्यस्तो त छैन। अब हामी अब एउटा सङ्घर्ष अझै धेरै त गर्नु नै छ, धेरै दुःखहरू भोग्नु नै छ होइन। त्यही भएर पनि अब त्यस्तो चाहिँ लाग्दैन। हजुर, बलराम भाइलाई एउटा खुसीको कुरा सुनाऊँ मैले। हजुर, अब लगत्तै अब
2-4 दिनमा मेनुका परियारलाई त चिन्नुहुन्छ तपाईँले? चिन्छु। राम्रो प्रतिभा भएको बहिनीसँग तपाईँले र मेनुकाले गाउने एउटा राम्रो प्रोजेक्ट मेरो हातमा परेको छ। यो चाहिँ तपाईँले गाउने, त्यसै गरी मेनुकाले गाउने तयारी हुनुहुन्छ तपाईँ? एकदमै आभारी छु सर्वप्रथम हजुरप्रति। अनि हजुर। त्यो मेरो म्युजिक भिडियोको लागि चाहिँ सहयोग गरिदिनु हुने होइन, हजुर। सहयोगी मनहरूप्रति धेरै हार्दिक नमन गर्न चाहन्छु। हजुर। तपाईँ आफूले गाउने हो, म्युजिक भिडियो होइन? तपाईँ देखिने पनि हो अनि त्यसै गरी गाउने पनि हो। यो त झन् मेरो लागि लाइफमै झन् एउटा ठुलो अपर्च्युनिटी हुन्छ। हजुर। अहिलेसम्म चाहिँ मैले 2-4वटा हुन्छ नि त्यतिकै अवसरहरू छोडेको थिएँ, किनभने पहिलो नै राम्रो गर्नुपर्छ भन्ने हिसाबले। र मैले भनेको थिएँ नि भाइलाई, पहिले पनि गीतहरू दाइ गीत गाउने मान्छेहरू धेरैले गाउनुपर्छ भन्नुभएको छ, भन्नुभएको थियो दिदी होइन। मैले चाहिँ के भनेको थिएँ, भाइ पहिलो गीत हो, स्पेसल गर्नुपर्छ है, जस्तो तस्तो चाहिँ नगर्नु, भोलि जीवनभर मैले सुरुवात गरेको गीत हो यो हो भनेर सम्झिनु हुनुपर्छ है भनेर रोकेको थिएँ। अहिले चाहिँ स्पेसल राम्रो गीत राम्रो तरिकाले गर्ने राम्रो प्रोजेक्ट, यो गीतलाई कहाँबाट कसले गर्दै हुनुहुन्छ भन्ने कुरा पनि मैले पछिल्लो अन्तर्वार्तामा खुलाउने छु। अहिलेलाई चाहिँ तपाईँलाई थोरै हिन्ट्स मात्रै दिएको मैले। अहिले यति बेला धन्यवाद दिन चाहन्छु। हजुर हजुर। अहिले यति बेला चाहिँ अब गीत सङ्गीतको कुरा गरिरहँदाखेरि आज दसैँको दिन पनि हो होइन। यो भिडियो भोलिपल्ट अपलोड होला भएको हुनसक्छ, भोलिपल्ट बिहान होइन। यति बेला चाहिँ एउटा गीत सुनाउ न त बलरामको आवाजमा। दसैँ तिहारको माहौल छ, बलरामको हातमा गिटार पनि आइसकेको छ। कुन गीत सुनाउनुहुन्छ? अस्ति भर्खरै मैले मेनुका बहिनी सीताराम दादाहरूसँग हुँदाखेरि चाहिँ हामीले ट्राई गरेका थियौँ, दसैँ आयो दसैँ आयो। त्यही गीत फेरि पनि पुनः यो दसैँको माहौल भएको हुनाले गाउन चाहन्छु। हजुर। अब तिहार नजिकै छ होइन, दसैँ तिहारको माहौल हुन्छ है ल। वर्षर दिनको रमाइलो चाडा गाउँ घरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। वाह। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा, लरीलाई धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमर रातो ठिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। वाह वाह वाह, साँच्चीकै दसैँ तिहार दसैँ तिहार आए जस्तै लाग्यो मलाई पनि। निधारमा रातो टिका, रातो कपडा, कालो कपडा, साँच्चीकै रमाइलो पनि भयो। अब तिहार पनि आउँदैछ, के छ त तपाईँको तयारी? दिदीबहिनीहरू कति बनाउनु भयो, कहाँ हुनुहुन्छ? यो अन्तर्वार्तापछि त सायद दिदीबहिनीले चाहिँ मलाई भाइ बनाउन खोज्नु भएको धेरै हुनुहुन्छ। सम्पूर्ण दिदीहरूलाई यहीँबाट धेरै धेरै नमन गर्न चाहन्छु, बहिनीहरूलाई पनि। स्पेसली हाम्रो मेनुका परियार दिदी हुनुहुन्छ, सम्झना दिदी हुनुहुन्छ। अझ एउटा छुट्याउनै नहुने नाम भनेको चाहिँ स्पेसली धेरै धेरै मेनुका परियार बहिनी कि दिदी? होइन, अर्को दिदी। अर्को दिदी। गायिका मेनुका परियार होइन, ठिक छ। मेनुका मगर दिदी हो उहाँको नाम चाहिँ खास गरी। हजुर। अनि भवानी कणेल पाण्डे दिदीलाई त झन् धेरै धेरै यहीँबाट अझ हजुरलाई त दसैँको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरहरूलाई। उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ, त्यही हो। टिका लगाउन जान्छु होला। कहाँ जानुहुन्छ यसपालि? जडीबुटी, त्यसपछि अनि यो तपाईँलाई खास दाजुभाइ बनाउँछु भन्ने भन्दा पनि बोयफ्रेन्ड बनाउँछु भन्ने मान्छे बढी आउँछन् कि जस्तो लाग्छ नि मलाई चाहिँ। आउँछन् कि आउँदैनन्? होइन, त्यो सुरुमा चाहिँ अलिकति थियो होइन त्यस्तो। अनि त्यसपछि चाहिँ
मैले लेडिजहरूसँग कम बोल्न थालेँ होइन, स्पेसली केटीहरूसँग। जति इम्पोर्टेन्ट मान्छेहरू हुनुहुन्छ। कारण के थियो? हजुर कारण चाहिँ के? कारण चाहिँ अब बिच कम बोल्नु त्यस्तै लफडा परेको थियो। के लफडा थियो? हजुर के लफडा थियो? त्यही अब केटीहरूको हजुर मतलब अब धेरै कुराकानी गर्दाखेरि टाइम अब दिन नसकिने भयो होइन। अनि त्यसपछि चाहिँ मैले आफूलाई एनालाइसिस गरेँ होइन, मेरो लागि यो समय एकदमै महत्त्वपूर्ण छ, मैले यसरी स्पेन्ड गर्नु हुँदैन यो टाइम होइन। अब चाहिँ निश्चित मान्छेहरूसँग जसले चाहिँ मलाई राम्रो गाइडलाइन्स दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, जोसँग बोल्दाखेरि चाहिँ मलाई अथवा केही हुन्छ नि राम्रो प्रतिफल हुनसक्छ भने त्यस्तो व्यक्तिहरूसँग चाहिँ कनेक्टमा रहौँ भन्ने एउटा विचार आयो कि। त्यसपछि चाहिँ मैले केटीहरूको त्यो फ्रेन्ड रिक्वेस्ट आए पनि एक्सेप्ट गर्दिनँ कि म पहिला सुरुमा राम्रोसँग चेक गर्छु होइन, के कस्तो ब्याकग्राउन्ड हुनुहुन्छ उहाँहरूको चेक गर्छु, अनि त्यसपछि मात्रै अनि बोल्छु। के हो छोरा हानथापै परेछ मैले त्यही भएर शङ्का लाएर सोधेको, नभन्दै त्यस्तै परेको रहेछ होइन। आमालाई अब बुहारी चाहिँ कहिले ल्याउनु त भनेपछि झ्याप्प आउँदिन नि क्या हो? तपाईँको कुरा सुन्दाखेरि आमाले नै खोज्नुहुन्छ। आमाले खोज्ने हो र? छोराकै कुरा सुन्दा त खोइ मैले त कतिजनालाई एक्सेप्ट गर्नु त भाइ, त्यस्तो नगरिदिनुहोस् है। अब राम्रो सुझाव सल्लाहहरू दिनुहोस्। तपाईँ पनि अब एक्लै मान्छे, अब कोठामा एक्लै बस्दै हुनुहुन्छ। म त अहिले भर्खर अब खास गरी भन्नुपर्दाखेरि स्ट्रगलको होइन पिरियडमा छु अहिले। त्यो यस्तो टेन्सन लाग्छ कि आफैलाई कुनै बेला म सुत्न पनि सक्दिनँ होइन, आफ्नो जिन्दगीको बारेमा सम्झेर। म पछिको साथीभाइहरू बहिनीहरू अगाडि जाँदै प्रगति गर्दै देख्दाखेरि म चाहिँ किन पछाडि पऱ्यो होला भन्ने जस्तो फिल आउँछ कि। अनि त्यही भएर पनि मलाई यस्तो कुराहरूमा खासै चासो पनि लाग्दैन होइन, झन् टेन्सन लाग्छ कि कसरी म आफूलाई एप्रुभ गरेर अगाडि बढाउने, कसरी चाहिँ अब म एउटा पब्लिक लाइफमा आइसकेपछि कसरी चाहिँ अब त्यसलाई मेन्टेन गर्ने भन्ने कुराहरू सोचेको हुन्छु। र यो विषयमा मैले हजुरसँग पनि धेरै छलफल गरेको छु होइन, धेरै कुराकानी गरेको छु। मलाई त थाहा थियो कि मैले यो कुरा दर्शकहरूलाई पनि बलरामको भित्री मनमा चाहिँ के छ त भनेर त्यो बाहिर निकालिदिउँ भनेर मात्रै प्रश्न गरे। अब मलाई चाहिँ थाहा थियो फेरि। हजुर धेरै चिन्ता लाग्छ के गर्ने जिन्दगीको बारेमा होइन। हजुर अब जति पनि हुनुहुन्छ अहिले यस्तै दर्शक महानुभावहरू सपोर्टिभ भइदिनु भएको छ, अझै सक्रिय भइदिनु होला। त्यो सँगै मामुको साथ सहयोग पनि पाएको छु होइन। त्यो चाहिँ मेरो लागि चाहिँ होइन एउटा प्लस पोइन्ट पनि भएको छ, र मलाई एउटा राम्रो काम गर्नको लागि चाहिँ उहाँहरूको यो आशिष सदा एकदमै हुन्छ नि लागिराखोस् भन्ने पनि चाहन्छु। हजुर हिजो बलराम सडकमा भिख पनि माग्यो, सडकमा सुत्यो पनि, गर्दै होटेलसम्म भाँडा माझ्दै पनि हिँड्यो। आज के छ त? आज पनि अब नडटेर भन्नुपर्दाखेरि होइन, अच्छा होटल लाइनमा त होटल लाइनमै हो हुनु त, तर पनि ह्याप्पी हो। मम्मीसँग कुराकानी भइरहेको हुन्छ, यता आउँछु मम्मीलाई कहिले काहीँ भेटघाट गर्न। अब त्यही मैले सोचेँ कि अब यसो हेर्दाखेरि चाहिँ अब सबैले चाहिँ अघि नै भनिहालेँ नि त मैले, अब एउटा बाहिरबाट देखिने कुरा अर्को, भित्रबाट बुझ्ने कुरा अर्को जस्तो भइदियो क्या। अब हुन त त्यहीँ होटल लाइनमै हो, त्यहाँ साउजीहरूले पनि सम्झाउनु हुन्थ्यो अब राम्रो काम गर्नुपर्छ, जहाँ गए पनि जानु बाबु होइन। अब राम्रो काम गर्नको लागि हामीले पनि कसैलाई छेक्न सक्दैनौँ। अब त्यसको लागि चाहिँ अब मम्मी राइट वे हुनुहुन्छ भने त्यहाँ चुज गर्दा नै हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि मम्मीसँग पनि यता राम्रो छलफल भयो होइन। ठिक छ, म यति बेला दिदीलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले बलरामलाई छोराको माया दिनुभएको छ, छोराको साथ दिनुभएको छ, र अहिले बलराम फेरि कोठा खोजेर अर्को ठाउँमा जाँदैछन् कोठामा बस्नको लागि। तपाईँको अब यही घरमा पनि त बलरामलाई एउटा कोठा दिएर राख्न सक्नुहुन्थ्यो, तपाईँले चाहिँ किन राख्नु भएन? म सम्पूर्ण दर्शकहरूलाई यही कुरा म एकदम क्लियर गर्न चाहन्छु। मैले हिजोको दिनमा पनि मैले बलरामलाई मेरै घरमा राख्छु, म एडप्ट गरेर ल्याउँछु भन्ने यो कुरा मैले कहिले पनि गरेको थिइनँ होइन। तपाईँहरूले गलत नबुझिदिनु होला, गलत अब यो सही यही नै हो। मैले यति मात्रै भनेको हो उसलाई, अब मैले गर्नुपर्ने सहयोग सानातिना गारा साङ्राका सहयोगहरू म गर्छु। र एउटा कुरा मलाई के कस्तो लाग्छ भने कुनै पनि मान्छे उसको बिसाइडमा होइन तिमी के गर्दैछौ कसो गर्दैछौ भने अलिकति केयरिङ गर्ने मान्छे भयो भने यो एज भनेको त उसको अलिकति बिग्रिने अवस्थाको पनि हो होइन। म एउटा आमा बनेर भन्नुपर्दा ऊ अलिक सतर्क हुन्छ भनेर पनि हो होइन।
र अब अहिले मैले कोठा खोजेर घर हो भाइ म यहाँ घरमा राख्न पनि म सक्थेँ, तर किन राख्दिनँ भन्दा उसको यो मैले अघि पनि भने तपाईँलाई होइन, यो एज होइन मैले एडप्ट गरेर राख्ने क्या भाइ होइन, मैले उसलाई एउटा सहयोग गर्ने मात्रै हो होइन, मैले जे जस्तो सक्छु मैले सहयोग गर्ने मात्रै हो। म यही तपाईँहरू दर्शकहरूलाई पनि म यही नै भन्छु, म एकजनाले गरेको सहयोगले मात्रै सायद भनौँ न बलरामलाई पुग्दैन क्या सहयोग, उसलाई म जस्ता मनकारी आमा दिदी बहिनी दाजुभाइको धेरै आवश्यकता छ होइन। अब त्यही हो, अब उसको अब पढाइको कारण अब गएर म्युजिक सिक्ने कारणले गरेर मात्रै हो त्यहाँबाट कोठाबाट अब होटलबाट ऊ निस्किएको होइन, कोठा खोजेर राखिदिन्छु यसमा चाहिँ। अब खासै उसले राम्रो गरेर निस्किएको त होइन भाइ, अब भन्नुपर्दा अझ उसको त दुःखका दिनहरू सुरु भए अब चाहिँ होइन। अहिले त एउटा कस्तो भने एउटा बाउ जस्तो मान्छेको छत्रछायामा बसेको थियो होइन, अब त्यहाँबाट छोडेर अब ऊ एक्लै बस्दैछ, कोठा खोजेर एक्लै बस्दैछ। सङ्घर्षको दिन त अब सुरु भयो, अब पो सुरु भयो त होइन। म पनि त्यो सङ्घर्षसँग खास गरी अब जुझ्न चाहन्छु होइन, दुःख के हो त्यो बुझ्न चाहन्छु म चाहिँ। तपाईँलाई पनि त नराम्रो लाग्ला यो उमेरमा कसैले घरमा लगेर पालेको एडप्ट गरेको भन्दाखेरि? त्यही त, त्यो यस्तो हुने रहेछ। पछि हामीले धेरै कुराहरू सोच विचार पनि गऱ्यौँ होइन। अब कतिपय अवस्थामा अस्ति मम्मीसँग पनि कुरा भएको थियो, अब सँगै मिलाएको भाँडाहरू न त हो, कहिलेकाहीँ झिसमिस भइहाल्छ होइन। यो त एउटा पारिवारिक कुरा हो, अब कुनै कुराहरू सेक्रिफाइस गर्न नसक्दाखेरि त्यस्तो दिनहरू पनि आउँछ होइन। त्यही भएर चाहिँ बरु यो माया एउटा आशीर्वाद विश्वास उहाँहरूले गर्नुभएको थियो भन्ने चिज त नजिक भएर मात्रै पनि हुँदैन जस्तो लाग्छ होइन। उहाँहरूले जुन दिनुभएको एउटा सदाचारको एउटा जुन एउटा राम्रो वे देखाइदिनु भएको छ, तपाईँहरूले गरेको डिसिजन साँच्चै राम्रै पनि हो। अब सधैँभरि तपाईँको उहाँको घरमा बस्दाखेरि तपाईँ आफू मेहनत गर्न बिर्सिनु होला, सङ्घर्ष गर्न बिर्सिनु होला, अनि तपाईँ फेरि अर्का घरमा बस्दैछु अथवा आमा भएर एडप्ट भएर बस्दैछु भन्दा आफैभित्र पनि आफूलाई सानो देख्नु होला तपाईँले। अब मेहनत गर्ने खुल्ला ठाउँ छ, जस्तो दिदीले पनि अब छोरा बन्नुभएको छ, छोरालाई माया गर्छु भन्नुभएको छ, भोलि अप्ठ्यारो पर्ने ठाउँमा चाहिँ तपाईँले पनि हेरिदिनु होला। आमा भनेर रुने ठाउँ तपाईँकै काख बनोस्, मेरो चाहिँ शुभकामना। धन्यवाद भाइ, मेरो चाहना पनि यही नै हो होइन। अब एडप्ट गरेर मैले घरमै राखेर हेर्नुहोस् न, मसँग 3 जना छोरा छन् क्या भाइ, तर म 3 जना भनौँ बलराम समेत गरेर अहिले मेरो 3 जना छोरा भए, तर घरमा त कोही बसेको छैनन् क्या। अब बलराम त पछि आफू भनौँ होइन, मेरो आफ्नै पनि छैन नि त होइन। यिनीहरूलाई एउटा कस्तो भने आमाको त एउटा सपोर्टिङ दिने मात्रै हो, केयर गर्ने जन्माएको छोरा पनि घरमा कहाँ हुन्छ? छैन, मेरो छैन। एउटा छोरा अस्ट्रेलिया छ, एउटा छोरा रसुवा छ होइन। अब बलराम कहाँ छ? मैले गर्ने भनेको त एउटा आमाको एउटा पहिचान हो क्या, आमाको पहिचान दिएको मात्रै हो होइन। खासै मैले घरमा मैले राखेँ भने तिनीहरूले प्रगति गर्न पनि सक्दैनन् क्या। र मलाई मेरो जीवनमा चाहिँ उहाँहरूको यस्तै सपोर्ट, यस्तै ऊर्जावान सल्लाह सुझाव होइन, अनि अन्य दर्शक श्रोताहरूको यस्तै माया यति भयो भने चाहिँ मलाई पनि अवश्य केही न केही गर्ने जोस जाँगर पक्कै पनि पलाएर आउँछ। र त्यो गरिदिनु हुने सम्पूर्ण मनकारी व्यक्तित्वहरू माझहरूमा एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हजुर, कसैले दिएको 2-4 हजार पैसाभन्दा जीवनमा कहिले काहीँ यस्ता कुराहरू उपयोगी हुन्छन् कि 2-4 शब्दले जीवन परिवर्तन हुनसक्छ। तपाईँको त्यही बनोस् होइन, आमाले बाटो दिनुहुन्छ, आमाले साथ दिनुहुन्छ, हो भोलि नसक्ने जो भए स्थिति जो गम्भीर बन्यो भने तपाईँका अरू बाटाहरू छन्, आमा हुनुहुन्छ, हामी छौँ, तर तपाईँ आफू मेहनत गर्न पनि नछोड्नुहोस् होइन। तपाईँलाई अहिले 4,000 पैसा दियो भने त्यो पैसा तपाईँको एउटा कहीँ बसेर खानु होला, केही काम लगाउनु होला, 2 दिनमा सकिन्छ, तर तपाईँलाई त्यो बोलेको 4 शब्द जीवनभर कहिल्यै सकिन्न। हरेक बाटो, हरेक गल्ली, हरेक सुख दुःख खुड्किलाहरू जहाँ पनि उपयोगी हुनसक्छ होइन। अन्तिममा पनि छौँ, अझै एउटा गीत सुन्छौँ कि बलरामको जस्तो लागिरहेछ मलाई चाहिँ? हुन्छ, म चाहिँ एउटा आमा सम्बन्धी नै गीत सुनाउन चाहन्छु, जानी नजानी। सुशान्त केसीले गाउनु भएको होइन। मेरो त त्यति नमिला पप जनरमा। हुन्छ ल, सम्पूर्ण आमाहरूको लागि चाहिँ आज यो दसैँ प्रोग्राममा यो गीत होइन, जसले हामी जस्ता छोराछोरीहरूलाई आफू अन्धकार उजेलीमा रहेर पनि सधैँ सकारात्मक बाटोमा डोर्याउनु भइदियो, त्यसको लागि सम्पूर्ण आमाहरूप्रति धेरै आभार पनि छ, कृतज्ञता पनि छ।
उत्र्यायो आमा यो संसारमा बोके जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पा म सम्झने छु सहिले तिम्रो साथ यदि मबाट गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे आज मनमुटाव भए होला कहिले काहीँ मन तिम्रो दुखाए होला। धन्यवाद। कति मिठो गीत गाउनुभयो, साँच्चीकै खुसी पनि लाग्यो, मन पनि बुझ्यो होइन। आज चाहिँ आमाले चाहिँ छोरालाई के आशिष दिनुभयो त दसैँको? अब आशिषकै कुरा गर्दा आमाले आफ्नो सन्तानलाई के आशिष दिन्छ र बाबु, सधैँ राम्रो होस् होइन, जुन यसको चाहना हो सिङ्गर बन्ने, अब अरू सिङ्गरहरूलाई नराम्रो त नपरोस् होइन, अग्रिम नै माफी नै चाहन्छु, तर मैले यही नै दिएँ, नेपालको टप सिङ्गर नै मेरो छोरा बलराम परियार होस् भन्ने चाहन्छु होइन। अब हुन त सबै हुन आफ्नो ठाउँमा हुनुहुन्छ, तर यही हो, यही देख्न पाऊँ उसको, यही देख्न पाऊँ, सुन्न पाऊँ। अब भोलिसँगै नभए तापनि होइन, नहोला, नभए तापनि बलराम आज नेपालको टप सिङ्गर छ अरे भन्न पाउँदा सायद लाग्छ भाग्यमानी आमा नै हुन्छु होला है। अब आफ्नै सन्तानबाट मैले फिल चाहिँ त्यस्तै नै गर्छु होइन, आफ्नै हो जस्तो लाग्छ, तर किन हो थाहा छैन होइन, मेरो आफ्नो फिलिङ्स मात्रै हो। अब राम्रै होस्, टप भएर नै आओस्, क्या उसको इच्छा आकाङ्क्षा नै त्यही नै छ होइन, र मेरो आशीर्वाद सधैँ उसलाई लागोस्, नेपालको टप सिङ्गर नै होस् मेरो छोरा। आज यो दसैँको दिन उहाँले दिनुभएको यो अमृत रूपी शब्दलाई प्रुफ गर्नको लागि अब खास गरी उहाँहरूले एकदमै मनदेखि भन्नुभयो, मनदेखि भनेको कुराहरू कतिपय अवस्थामा भाग्यले साथ दियो भने होइन सफल पनि हुन्छ अरे, र त्यो सफल त्यत्तिकै नहोस्, म त्यसलाई एकदमै राम्रोसँग साधना गरेर माझेर होइन उहाँले भन्नुभएको जस्तै उहाँको अमृत रूपी शब्दलाई जहिले पनि स्मरण गरेर अगाडि बढ्नेछु। मेहनत गर्न पर्यो नि, अब तपाईँले आशिष त पुरा गर्न पर्यो होइन। हजुर हजुर। दिदी जस्तो अब अहिले त तपाईँले 2वटा छोरालाई टिका लगाउनु भयो, पोहोर चाहिँ कतिवटालाई लगाउनु भयो? भाइ पोहोर मेरो एकजना मात्रै, अब हुन त मेरो आफ्नो 2टा छोरा, एउटा छोरा अस्ट्रेलिया छ, अनि अब नेपाल आउने कुरा भएन टिकाको लागि भनेर, जो मेरो आफ्नो छोरा डाक्टर अनिल कुमार खरेल उसलाई मात्रै टिका लगाएँ होइन। अब यसपालि चाहिँ यही मलाई अलिकति रमाइलो फिल भयो, साथमा 2जना छोराहरू भए है, दाजुभाइसँगै राखेर टिका लगाइदिएँ, एकदम आनन्दको फिल भयो क्या। हुन त मैले मेरो छोरालाई स्पेसल, मेरो ठुलो छोरालाई एकदम मिस त गरेँ होइन, सबैभन्दा पहिला मैले उसैलाई टिका लगाइदिएँ, एउटा मोबाइलमा फोटो राखेर टिका लगाइदिएँ है। आमा भन्ने कुरा यस्तै नै रहे, सायद सन्तानले मिस नगर्दा होला कि है, तर आमा बाउहरूले चाहिँ यति धेरै मिस गर्दो रहेछ क्या। मेरो साथमा भएको छोराहरूलाई टिका लगाउन मेरो हातै गएन क्या, फोटोमै भए पनि पहिला उसैलाई लगाइदिएँ, अनि त्यसपछि पछि बिस्तारै मन त बुझाएँ, के भयो त जे थियो मसँग हकीकत यही नै हो, 2 भाइ छोरा अहिले पनि साथमा छ भन्ने फिल चाहिँ गरेँ मैले, खुसी लाग्यो। हजुर। जस्तो तपाईँले बलरामलाई छोरा बनाउनु भएको छ, छोराको माया दिनुभएको छ, भित्री मनदेखि आफ्नै छोरा लाग्छ कि लाग्दैन तपाईँलाई? मलाई त खोइ भाइ, त्यही त म भन्छु, यिनीहरूले त के सोच्छ मलाई थाहा छैन होइन, तर मलाई फिलिङ्स चाहिँ त्यही छ कि। जस्तो सुरुमा तपाईँले बलरामलाई त सुरुमा त
माया गरेर भन्दा पनि दया गरेर हो नि तपाईँ गएको हो कि होइन नडाँटिकन भन्दा होइन एकदमै। सुरुमै पहिलो भेटमा कसलाई माया हुन्छ हुँदैन दया मानेर हो बिचरा उसको आमा नभएको मैले बरु अलिकति साथ सपोर्ट आमा जस्तो आमा भन्न त पाउला भन्ने तरिकाले जानुभयो अहिले बिस्तारै समय भइरहँदाखेरि साँच्चीकै आमा भएको अथवा मेरै छोरा जस्तो मनभित्रबाट छोराको भावना चाहिँ आउँछ आउँदैन एकदम भाइ मैले है सुरुमा उसको इन्टरभ्यू हेरेर मलाई त्यस्तै लाग्यो कि अलिकति अब एउटा सानो उमेरमा यो उमेर भनेको त खासै भन्नुपर्दा एउटा धनी परिवार हो भने त बाउआमाको काखमा लडीबुडी गर्ने एज हो होइन एज हो अब आजसम्म मेरो छोराहरू 25-26 वर्षका हुँदा त मलाई सानो काम गर्दा नि ओहो छोरा गाह्रो भयो कि भन्ने हुन्छ भने आखिर ऊ पनि त त्यही हो नि त है जब उसको इन्टरभ्यू हेरेँ अनि मलाई त्यही एकदमै मन छोयो ती उसले दिएका इन्टरभ्यूहरूले चाहिँ मन छोयो होइन अब त्यही हो भाइ मैले सबै कुरा त म गर्न नसकुला गर्न सक्दिनँ पनि नसकुला होइन पक्कै पनि हो गर्न सक्दिनँ होइन किनभने मेरा पनि 2-2 बच्चाहरू छन् उनीहरूबाट पनि मलाई प्रतिरोधहरू त आउलान् नै होइन तर ती कुराहरू पनि म आफूले जे जस्तो सक्छ एउटा आफ्नो सन्तान अब मैले भित्री रूपदेखि नै मानि त सकेँ होइन मेरो छोरा नै हो भन्ने फिल लाग्छ गर्छु पनि है माया एकदमै लाग्छ क्या मलाई एकदमै माया लाग्छ 2-4 दिन बोलेन भने म आफै रिसाइदिन्छु क्या मैले पो सोचेँ त आमा अब म आमा हो उनीहरूलाई त लागेको छैन होला नि ठिक छ जस्तो पनि लाग्छ कि मलाई होइन अब यो एउटा भावनाको बनेको त हो नि भाइ मैले मेरै कोखबाट जन्माएको त होइन नि त होइन त्यसमाथि पनि अर्को कुरा कस्तो भने ऊ सानो हुन्थ्यो रे भने यो घरमा मैले उसलाई गरिदिनु पर्ने माया ममता एउटा स्याहार सुसार पाएको भए त साँच्चीकै आमा फिल गर्थ्यो होला आज बलराम मैले बुहारी भित्र्याउने उमेरमा छोरो बनाएको छु क्या छोरोको शब्द दिएको छु 20 वर्षको उमेरमा होइन मैले शब्द छोरा दिएको हो खासै मैले उसलाई एडप्ट गरेर मेरो घरमै बस्ने तरिकाले चाहिँ होइन वास्तविकता पनि यही हो होइन खास गरी भन्नुपर्दाखेरि तपाईँहरूले दर्शकबिनहरूले अन्यथा चाहिँ नबुझिदिनु आमा छोरा भनाउने बित्तिकै बलराम ल साँच्चीकै अब सँगै बस्ने होलान् त्यही घरको मालिक भयो होलान् अथवा त्यहाँको अधिकारी बलरामै भयो होलान् अब सँगै बस्ने होलान् भन्ने चाहिँ छ कि धेरैलाई है त्यस्तो भ्रममा हजुरहरू नपरिदिनु होला म त अब यही भन्न चाहन्छु कि सायद मेरो यो छोरा भन्ने शब्दले नै होला मेरो अब बलरामलाई जति सम्पूर्ण नेपाली दाजुभाइहरूले गर्नुपर्ने सहयोग पनि सायद नगर्नु भएको हो कि होइन म तपाईँहरूले जस्तै गर्ने हो म यसलाई पनि म यो सबै जे म आमा बनेर सारा गर्ने होइन जे जस्तो तपाईँहरूले गर्नुभएको छ त्यही सपोर्ट मैले गर्ने मात्रै हो क्या होइन गाह्रो साङ्ग्रो पर्दा ल बाबु जेस् कस्तो भने गर्ने भन्दा गराउने ठुलो भनेको जस्तै होइन ऊ रोको बेलामा मैले आँसु मात्रै पुछिदिने हो क्या ल बाबु त्यति धेरै टेन्सन नगर न अब एकजनाले दुःख पाएकोलाई छुट्टै आफूले मात्रै लिनुभन्दा तिम्रो साथमा हामी छौँ नि त आँसु बाँडौँला भनेको मात्रै हो म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ अब गाली गलैचा केही पनि नगरिदिनु होला म सहयोगको नै अपिल गर्दछु होइन म एक्लैले सक्दिनँ म एक्लैले उसको इच्छा आकाङ्क्षा र उसले जे गर्न खोजेको छ सायद म एक्लैले म सक्दिनँ म मेरै तर्फबाट तपाईँहरूलाई म अपिल नै गर्छु उसलाई सहयोग गरिदिनुहोस् उसले जे गर्न खोजेको छ किनभने सहयोग भन्ने कुरा धेरै दिएर मात्रै सहयोग हुने होइन हामी 3 करोड नेपाली छौँ होइन 10 रुपियाँ पनि एउटा सहयोग भनेको एकदम ठुलो हुन्छ थप्पा थप्पा गरेर समुद्र बन्ने हो भाइ म त्यसमा म पनि इन्भल्भ भइदिएको मात्रै हो तर यति चाहिँ एउटा कुरा चाहिँ म के भन्छु भने छोरा चाहिँ नभनेर एउटा मैले अब यो ठाउँ जुन स्थान मैले दिएको छु मैले सारा सम्पत्ति उसलाई दिएर सपोर्ट गर्छु भनेर मैले छोरा भनेको चाहिँ होइन क्या एउटा सानो सपोर्ट र एउटा जे थियो नि मलाई पहिलादेखि नै लाग्थ्यो एउटा दलित भनेर जति मान्छेहरूले छुवाछुतको अलि नराम्रो प्रभाव थियो नि त्यसलाई चाहिँ मैले मेरो तर्फबाट तपाईँहरू सबैलाई भन्दिनँ म आफ्नो मन जे जस्तो गर्न चाहनुहुन्छ गर्नुहोस् र मैले चाहिँ ती कुराहरूलाई चाहिँ भेदभाव नगरिदिएको मात्रै हो भाइ आज एकै ठाउँमा राखेर होइन मेरो आफ्नै छोरा ऊ एकै छोरा अब मैले एक दलित भन्ने फिल नगराएर मैले एकै ठाउँमा राखेर मैले टिका टाला गरिदिएँ दसैँको टिका लगाइदिएँ होइन अब यी कुरालाई मेरो छोराले पनि स्वीकार्यो मेरो आफ्नै छोराले पनि स्वीकार्यो अनि अब मलाई लाग्छ सायद उसलाई पनि अहिलेको कन्डिसनमा चाहिँ मैले भन्नुपर्दा है उसलाई त मलाई त थाहा छैन सोधेको पनि छुइनँ सायद उसलाई लाग्छ आजको दिनमा बलराम परिवार म दलित हो भन्ने फिल चाहिँ पक्कै छैन कि छैन छ कि छैन छैन त्यस्तो त हो आफैले कमजोर सानो म सानो भन्न थाल्यो भने त झन् कमजोर भइन्छ
तर त्यो छ भने हटाउनु होला। समान देख्नु सबैलाई, तपाईँलाई पनि कसैले गर्दैन, आमा पाइहाल्नु भयो, अब स्ट्रगल गर्ने बेला आएको छ। बलरामलाई अहिलेसम्म सुरुमा धेरैजनाले सहयोग पनि गर्नुभएको थियो, आर्थिक सहयोग गर्नुभयो, कसैले के सहयोग गर्नुभएको थियो, को हुनुहुन्थ्यो तपाईँलाई? केही मान्छे, ती मान्छेका नामहरू लिँदा कसलाई सम्झिनुहुन्छ तपाईँ? सर्वप्रथम त धेरैजना भन्दा पनि केही निश्चितजना व्यक्तिहरू हुनुहुन्थ्यो होइन, तर धेरैजना पनि हुनुहुन्थ्यो। जस्तै अब मैले एकदमै छुटाउनै नहुने नाम हाम्रो आदरणीय प्रकाश पन्त दादा, उहाँले दिनुभएको जुन सल्लाह सुझाव, एउटा जुन राम्रो सहयोग छ, सपोर्ट छ, त्यसलाई मैले राम्रोसँग युटिलाइज गर्नको लागि नै अहिलेसम्म थाँतिराखेको छु केही रकमहरू पनि होइन। र त्योसँगै अर्को चाहिँ मेरो मम्मी जस्तै र मम्मीको स्थान अझ ओगट्न सफल हुने जस्तै होइन, एउटा दिदी हुनुहुन्छ के अरे भुवानी कर्णेल पाण्डे, उहाँ चाहिँ युएसमा हुनुहुन्छ। उहाँले दिनुभएको जुन एउटा सहयोग होइन, उहाँको सल्लाह सुझाव, उहाँले दिनुभएको एउटा जुन गाइडलाइन्स होइन, किनभने यो इन्टरभ्यूमा आइसकेपछि मम्मी त एउटा अब महान विचार सोच विचार लिएर अब एउटा छोरा बनाउनु भएको व्यक्ति हुनुहुन्छ। उहाँसँगै जोडिनुभएका पर्दा पछाडिका कति व्यक्तिहरू हुनुहुन्छ कि जसको नाम अहिले मैले प्रत्यक्ष रूपमा लिन त सकिनँ होइन। र मलाई सहयोगी गरिदिनु हुने सम्पूर्ण पर्दा पछाडिका व्यक्तित्वहरूप्रति धेरै हार्दिक नमन गर्न चाहन्छु होइन। त्यसै गरी सल्लाह सुझावको लागि मेरो आफ्नै घर परिवारमा होइन, घर परिवारलाई पनि धेरै सम्झन चाहन्छु है। अनि त्यसै गरी विशेष गरी मैले सम्झन चाहेको चाहिँ है, त्यो हाम्रो दिदी हुनुहुन्थ्यो भुवानी पाण्डे दिदी, उहाँको चाहिँ अब उहाँको बारेमा कुरा गर्दा नि कस्तो आफैलाई पनि कस्तो के हुन्छ नि, मैले केही न केही लाइफमा गर्नै पर्छ, उहाँले दिनुभएको जुन एउटा जुन बोली वचन छ नि त्यसलाई पुरा गर्नै पर्छ भन्ने जस्तो पनि लाग्छ कि। र म गर्छु पनि दिदी, यहीँबाट हजुरलाई वचन प्रतिबद्धता पनि गराउन चाहन्छु भन्न चाहन्छु। त्यहाँभन्दा ठुलो यो भाइले अरू के गर्न सक्छ र होइन। हजुर, उहाँको सपना पनि थियो एउटा भाइ, उहाँ लगायत सम्पूर्ण व्यक्तिहरूको सपना पनि थियो यो भाइले चाहिँ राम्रो गरोस्, एउटा राम्रो गायक बनोस् भन्ने सपना छ। तर त्यसैको लागि म साधना गर्नको लागि, सङ्घर्ष गर्नको लागि भट्किरहेको छु होइन। हजुर, ठिक छ। आज अन्तिममा पनि छौँ, के भन्नुहुन्छ अन्तिममा? अन्तिममा हिजोको बलराम परियार कस्तो थियो, के कस्तो थियो भन्ने कुराहरू हजुरले थाहा पाइसक्नु भएको छ। र अहिले यहाँसम्म आइपुग्दाखेरि के कस्तो भएको छु भन्ने कुराहरू पनि धेरै परिवर्तनहरू भएका छन् होइन। र त्योसँगै मलाई मेरा सकारात्मक र नकारात्मक कुराहरूलाई पन्छ्याउँदै कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र हेरिदिनु हुने सम्पूर्ण नेपालीपन अनि मनहरूमा मेरो हार्दिक न्यानो अभिवादन। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, आदरणीय पत्रकार तथा सङ्गीतकर्मी गोविन्द पङ्गिनी सर हजुरलाई। अनि त्यसै गरी मेरो मामु, उहाँ त छुटाउनै नहुने एउटा विशेष नाम हो उहाँको पनि होइन। र सम्पूर्ण सहयोगी मनहरूप्रति धेरै धेरै हार्दिक आभार र उहाँहरूप्रति ऋणी छु र उहाँहरूको गुण कहिले पनि बिर्सिने छैन। हजुर, जहाँ दिदी हुनुहुन्छ, दिदी हामी अन्तिम कुराकानी गर्दा गर्दै अन्तिममा आइएछ। कुरा त अझै लम्बाए धेरै लामा पनि हुन्थ्यो होला, फेरि बोल्दै गरौँला। कुराहरू जति तन्काए पनि तन्किरहन्छन् होइन, फेरि नयाँ विषयवस्तुमा कुराकानी अपडेट गराउँदै जाउँला। आजको लागि अन्तिममा पनि छौँ, के भन्नुहुन्छ? त्यही हो भाइ, अब सर्वप्रथम त यो बडा दसैँको है शुभकामना हो। अब त्यसपछि तिहार लगायत तिहार छठ सबैको धेरै धेरै शुभकामना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र विशेष गरेर अब बलरामकै कुरा गर्नु पर्दाखेरि होइन, हिजोको बलराम दुखी नै थियो र उसको एउटा सानो इन्टरभ्यूले गर्दाखेरि हामी जस्तो मनकारी दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्न पायौँ, सुन्न पायौँ होइन। तपाईँहरूको सपोर्ट धेरै मैले सुने पनि, तपाईँहरूको म नामहरू त म चिन्दिनँ। उसले मलाई भन्थ्यो मामु उहाँले त्यति गर्नुभयो भन्थ्यो, म आभारी छु तपाईँहरूको सपोर्टमा। र म पनि त्यस्तै नै हो, तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ म पनि त्यसरी नै सपोर्ट गर्ने हो होइन। म छोरालाई यही नै भन्छु, कसैको महल नहेर छोरा, अरूको महल र आफ्नो झुपडी प्यारो हुन्छ। सङ्घर्ष गर्न सिक र ती सङ्घर्ष गर्ने दिनहरूमा हामी पक्कै पनि तिमीलाई साथ सपोर्ट गर्दै जानेछौँ। यति हो, तपाईँहरूबाट पनि म यही अपेक्षा गर्छु। म एकजनाले गरेको सपोर्टले मलाई लाग्छ बलरामलाई कम्ती नै हुनेछ। हामी सबैले हातमा हात मिलाउँ, यही नै म हजुरहरूलाई अपिल यही नै छ मेरो। किनभने अब
यस्तै हो खासै। अन्यथा मैले के हिजोको जुन इन्टरभ्यू थियो नि, मेरो आफन्तहरूले चाहिँ अलिकति अलि दुःख नै मान्नु भएको थियो। ओहो साँच्चै के छोरा नै हो र, यो उमेरमा छोरा बनाएर कति घटनाहरू घटेका छन् होइन। यिनीहरूले उहाँहरूले नेगेटिभ बुझिदिनु भएको छ। तर खासै भन्नुपर्दा मैले छोरा बनाएर हो शब्दले छोरा भने र मलाई लाग्छ मेरो भावनाले पनि छोरा नै हो। तर मैले कलङ्कीमा बस्ने गरेर म उसलाई छोरा बनाएको चाहिँ होइन है भाइ। म उसलाई नागरिकता दिन्छु भन्दिनँ, म यो अनावश्यक फर्मालिटी कुराहरू म गर्दिनँ होइन, झुट कुराहरू म गर्दिनँ। जे रियालिटी छ मैले जे गर्न सक्छु बस त्यही नै हो। केयर गर्छु नै होइन, केयर गर्छु नै। एउटा आमा सही बाटोमा हिँडाल्छु र उसलाई परेका सानातिना दुःख सुखका कुराहरूमा सपोर्ट गर्छु। यही हो। हुन्छ, र तपाईँहरूप्रति पनि अपेक्षा यही नै छ मेरो। हुन्छ, हामी त सधैँ साथमा नै छौँ, गरिरहन्छौँ पनि, गरिरहेका पनि छौँ। तपाईँहरू दुवैजनालाई विजया दशमीको ढिलै छ अब त शुभकामना छ। र आउँदै गरेको तिहार पनि नजिक छ, छठ छ। सबैको तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ। ल खारो मिडियालाई पनि धेरै धेरै शुभकामना भाइ। तपाईँको यो सोसल मिडियाको कारणले आज मैले यति दुःखी छोरालाई है, दुःखी मान्छेलाई छोरा भन्न पाएँ। म आभारी छु है। र संसारभरिले चिन्नु भएको छ र बलरामलाई सपोर्ट गर्नुपर्छ भन्ने मनकारीहरू धेरै छन्। गर्दै जाम होइन। तपाईँ हामीहरूकै सपोर्टले साँच्चै राम्रो हुन्छ। यही हो, अरू अब बुझ्नुहुन्छ। हजुर, हुन्छ, नमस्कार। नमस्कार। हजुरलाई पनि धेरै धेरै शुभकामना। एकैचोटि ढिलै भए पनि र हजुरले गर्नुभएको जुन सङ्घर्ष, मेहनत, जुन एउटा लगाव छ होइन, त्यसले गर्दा चाहिँ पक्कै पनि हजुरको पछिको भविष्य एकदमै ब्राइट होस् होइन। हामी एकदमै मनदेखि अरू केही दिन नसके पनि यही शुभकामना दिन सक्छु होइन। म आमा भन्दा पनि खरो मिडिया चाहिँ आमा हो कि भाइ, मलाई त त्यस्तो लाग्छ। मैले अस्ति नै बाउ भनिसकेँ मैले। हुन त हो। हुन्छ, तपाईँले त्यो ठाउँ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले के गरेँ गरिनँ त्यो आफ्नै ठाउँमा होला नि, त्यो त अरूले देख्ने कुरा हो होइन। भनिरहनु बोलिरहन भन्दा पनि हुन्छ। छुट्टिन्छौँ, लामो कुरा पनि भयो। फेरि कुराकानी गर्दै गरौँला। धन्यवाद छ है त दुवैजनालाई। नछुटिँदा हुँदैन। कलङ्कीसम्म आइदिनु भयो भाइ, धन्यवाद है। मनमा जे जस्तो थियो मलाई यो व्यक्त गर्नु नै थियो होइन। सबैले नेगेटिभ तरिकाले बुझ्नु भएको थियो। बलराम अब महलमा पुग्यो भन्ने कुरा नेगेटिभ बुझ्नु भएको थियो। यसरी नबुझिदिनु होला होइन। उसलाई मैले एउटा छत्रछाया मात्रै दिएको हो है, यो सपोर्ट मात्रै गरिदिएको हो, अरू केही होइन। मैले जसरी सपोर्ट गरेको छु तपाईँहरूबाट पनि सबैबाट यस्तै सपोर्टको अपेक्षामा छौँ हामी। हजुर, हुन्छ। कोठार सर्ने दिन सामान खाट बोक्नमा पनि आउँछ है त। साँच्चै भाइ अब त उसको आउँछु म। दुःखको दिन सुरु भएको हो नि त भाइ होइन। अरूले पकाएको भात खान्थ्यो भाइ है। अब अरू अब बाजे भनेर बसेको थियो, रमाइलो थियो, के खान मन लाग्यो। अब त उसले एउटा बजेटिङको आधारले खानुपर्छ कि। अब बल्ल सुरु भयो क्या उसको स्ट्रगलको लाइफ। मलाई चाहिँ टेन्सन हुँदैछ कसरी म्यानेज गरौँ भनेर। तर पनि ठिकै हो, सङ्घर्ष हो, यस्तै हो होइन। सङ्घर्ष गर्छु, जुन आफ्नो गन्तव्य छ त्यसलाई चाहिँ कहिले पनि छोड्दिनँ। त्यही भन्न चाहन्छु। र यो वचन बोली विषयमा एकदमै प्रतिबद्ध छु। हजुर, 4 चोटि बिदा भइसकेका थियौँ। अहिले त साँच्चीकै छुट्टिन्छ। धन्यवाद। धन्यवाद, नमस्ते।